प्रधानमन्त्री देउबाको पहिलो निर्णय चैत मसान्तसम्म सबै नागरिकलाई खोप लगाइने। सरकारको प्रवक्तामा ज्ञानेन्द्र बहादुर कार्की। प्रधानमन्त्री देउबालाई भारतीय राजदूतले दिए बधाई। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले सम्हाले कार्यभार। अर्थमन्त्रीको पहिलो निर्णय कोभिड खोप किन्न 5 अर्ब बजेटको सहमति। माधव नेपाल गद्दार हुन्, क्षमा दिन सकिँदैन भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले एकता रोक्न मलाई धम्कीपूर्ण फोन आयो भन्दै भीम रावलको दावी। नेपाली कांग्रेस र शेरबहादुर देउबा भारतका परम्परागत मित्र हुन् भन्दै भारतीय पत्रिकाले लेख्यो सम्पादकीय। अब भारतले आफ्नो कोर्स परिवर्तन गर्नुपर्ने उल्लेख। विशेष अदालतमा हाजिर भए कांग्रेस उपसभापति विजय कुमार गक्षेदार। काली गण्डकीको डाइभर्सन नगर्न सर्वोच्चको अन्तरिम आदेश। पूर्वाग्रह राख्दिन, परिणाम निकाल्ने गरी काम गरौं भन्दै ऊर्जा मन्त्री भुषालको भनाई। शिशुको हत्याको आरोपमा आमा र बाबु सहित 4 जना पक्राउ। राधी जलविद्युतको हकप्रद र बोनस सेयर प्रस्ताव पारित। नेपाल बंगलादेश बैंकबाट बंगलादेशी बैंकले लगानी फिर्ता लैजाने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौं। प्रधानमन्त्री शेरबहादुर देउबाले पहिलो निर्णय गर्नुभएको छ चैत मसान्तसम्म सबै नागरिकलाई खोप लगाउने विषय। यो प्रसङ्गबाट आजको समाचार सुरु गरौं। शेरबहादुर देउबा नेतृत्वको सरकारको पहिलो बैठकले सबै नागरिकलाई चैत मसान्तभित्र कोरोना विरुद्धको खोप लगाइसक्ने निर्णय गरेको छ। देउबा प्रधानमन्त्री भएपछि मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले असोजको मसान्तसम्म 1 तिहाई नागरिकलाई खोप लगाउने र चैत मसान्तसम्म खोप लगाउन योग्य सबै नेपालीलाई खोप लगाउने निर्णय भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सरकारको प्रवक्ताको जिम्मेवारी समेत पाउनु भएका मन्त्री कार्कीले बैठकले कोरोना विरुद्ध अहिलेसम्म भएको खर्च विवरण सार्वजनिक गर्ने निर्णय भएको पनि बताउनु भयो। साथै कोरोना विरुद्ध अग्र मोर्चामा रहेर काम गर्दै आएका स्वास्थ्य कर्मी, सरसफाई कर्मी र सुरक्षा कर्मीलाई 1 हप्ताभित्र जोखिम भत्ता उपलब्ध गराउन सुरु गर्ने निर्णय भएको छ। यसैबीच मन्त्री परिषदको बैठकले सरकारको विभिन्न प्राथमिकता निर्धारण गरेको छ। त्यसमा शान्ति सुव्यवस्था कायम गर्ने विषयलाई प्रमुख प्राथमिकता राखिएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार, आर्थिक समृद्धि, कोभिड-19 बाट प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने विषय पनि सरकारको उच्च महत्त्वमा रहेको छ। विकास निर्माण कार्यमा तीव्रता दिँदै सार्वजनिक सेवाको प्रभावकारी वितरण वर्तमान सरकारको प्रमुख दायित्वका रूपमा निर्धारण गरिएको छ। संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणलाई नवगठित सरकारले महत्त्वका साथ प्राथमिकतामा समेटेको छ। विपदको प्राथमिकताका आधारमा व्यवस्थापन गरिनेछ। त्यस्तै सरकारले स्थानीय तहको निर्वाचनलाई पनि आफ्नो प्राथमिकतामा समावेश गरेको छ। यसैबीच कोरोना भाइरसको नियन्त्रण, रोकथाम र उपचारलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले विशेष सल्लाहकार नियुक्त गर्ने भएको छ। सल्लाहकारले सरकारको काम कारबाहीलाई व्यवस्थित रूपमा अगाडि बढाउन सहयोग गर्नेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि हालसम्म भएको खर्चको विवरण सार्वजनिक गर्ने निर्णय भएको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। यसैगरी कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न 1 हप्ताभित्र विशेष प्याकेज ल्याइने भएको छ। यस्तै शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरिनेछ। सरकारी सार्वजनिक निकायमा स्वस्थता प्रणालीमा आधारित कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइने भएको छ। समग्र आर्थिक विकासका लागि विभिन्न विधामा आवश्यक दक्ष जनशक्तिको प्रक्षेपण गरी व्यवस्थापन गर्न बृहत जनशक्ति योजना तयार गरिनेछ। विकास निर्माणको कामलाई तीव्रता दिने, अर्थको अभाव हुन नदिने, राष्ट्रिय हितलाई सर्वोपरि राखी छिमेकी मित्र राष्ट्र लगायत सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउँदै लैजाने सरकारको योजना छ। परिवर्तित सन्दर्भमा मन्त्री परिषद तथा यसका विभिन्न समितिमा रहेका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता पठाउने निर्णय भएको मन्त्री कार्कीले जानकारी दिनुभएको छ। यसैबीच कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई सरकारले प्रवक्ताको जिम्मेवारी तोकेको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्रीमण्डलको पहिलो बैठकले नै मन्त्री कार्कीलाई सरकारको प्रवक्ताको जिम्मेवारी तोकेको हो। मंगलबार साँझ प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मन्त्री परिषदको बैठक बसेको हो। प्रधानमन्त्री देउबा सहित 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। प्रधानमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डलमा गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा मन्त्री पम्फा भुषाल र अर्थमन्त्रीमा जनार्दन शर्मा रहनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भेट गरी बधाई दिनुभएको छ। देउवाको निजी निवास बुढा नीलकण्ठ पुगेर राजदूत क्वात्राले बधाई दिनुभएको हो। भेटमा राजदूत क्वात्राले नेपाल र भारत बीचको बहुआयामिक साझेदारी र जनता बीचको सम्बन्धलाई अझ सुदृढ गर्न देउवाको टिमसँग मिलेर काम गर्न तयार रहेको भारतीय राजदूतावासले जनाएको छ। देउवा प्रधानमन्त्री नियुक्त भएपछि बधाई दिने क्वात्रा पहिलो विदेशी राजदूत रहनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री शेरबहादुर देउवा हुने बित्तिकै निवासमै पुगेर भारतीय राजदूतले पहिलो पटक नै अझ सबैभन्दा अगाडि गएर भेट्नु भएको छ। यसलाई तपाईले कसरी लिनुभएको छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले बुधबार कार्यभार सम्हाल्नु भएको छ। उहाँले मन्त्रालय पुगेर कार्यभार सम्हाल्नु भएको हो। मंगलबार शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गरे पनि उहाँले मन्त्रीको कार्यभार सम्हाल्नु भएको थिएन। बुधबार नै ऊर्जा मन्त्री पम्फा भुसाल र अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पनि बुधबार नै पदभार ग्रहण गर्नु भएको छ। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने मंगलबार नै पदभार ग्रहण गर्नु भएको थियो। अर्थ मन्त्रालयले कोभिड खोप किन्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्ब रुपैयाँ बजेट सहमति दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले बुधबारका पदभार ग्रहणका क्रममा कुल 4वटा फाइल सदर गर्नुभयो, जसमध्ये एउटा फाइलमा खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई बजेट सहमति दिने थियो। मन्त्रालयका प्रवक्ता महेश आचार्यका अनुसार यसबाहेक अर्थ मन्त्रालयले यसअघि खर्चको सहमति दिएका विभिन्न संघीय, प्रादेशिक, जिल्ला र स्थानीय तह स्तरका स्वास्थ्य संस्थालाई समेत अर्थ मन्त्रालयले बजेट स्वीकृत गरेको छ। उहाँका अनुसार स्वास्थ्यबाट आइसियु, एसडियु तथा भेन्टिलेटर खरिद भई भुक्तानीका लागि माग आएको 96 करोड 12 लाख रुपैयाँ उपलब्ध गराउने सम्बन्धी फाइल समेत सदर भएको छ। प्रादेशिक र स्थानीय अस्पताललाई यसअघि सहमति दिए अनुसार 52 करोड 46 लाख रुपैयाँ उपलब्ध गराउन समेत अर्थले फाइल सदर गरेको छ। कोभिड सम्बन्धी विभिन्न दायित्व, अस्पतालको शोध भर्ना र जोखिम भत्ता समेतका लागि संघीय स्तरका लागि 56 करोड 41 लाख र प्रदेश र स्थानीय तहमा जाने गरी 37 करोड 24 लाख रुपैयाँ निकासाको फाइल समेत अर्थमन्त्री शर्माले सदर गर्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई गद्दारको संज्ञा दिनुभएको छ। नेता नेपालले नै आफ्नो सरकार ढाल्न अगुवाई गरेको भन्दै ओलीले उहाँलाई क्षमा दिन नसकिने बताउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छोडेर बालकोट पुग्नुभएका ओलीले समर्थकहरूलाई सम्बोधन गर्दै आफूलाई जालझेल गरेर हटाइएको बताउनुभयो। त्यसको अगुवाई गरेको भन्दै उहाँले माधव कुमार नेपाल लाज शरम पचेको मान्छे भएको टिप्पणी गर्नुभयो। उहाँले त्यसो भनिरहँदा समर्थकहरूले नेता नेपाल गद्दार घोषणा गर्न र पार्टीबाट निकाल्न माग गर्दै नाराबाजी गरे। उनीहरूलाई रोक्दै अध्यक्ष ओलीले अघि भन्नुभयो, पछाडि लाग्नेहरूको सन्दर्भमा उहाँहरूले कमी कमजोरी महसुस गरेर पार्टीमा आएर काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई मौका दिन्छौं, तर माधव नेपालको हकमा आत्मआलोचना, गल्ती, कमजोरी स्वीकार गर्ने कुनै ठाउँ छैन उहाँको भनाइ छ। निवर्तमान प्रधानमन्त्री समेत रहनुभएका ओलीले आफ्नो नेतृत्वको विकास प्रेमी सरकार ढाल्न अगुवाई गरेको भन्दै नेता नेपालको आलोचना गर्नुभयो। हिजो पनि प्रधानमन्त्री शेरबहादुर देउवा शपथका लागि नपुग्दै नेता नेपाल शीतल निवास पुगेको भन्दै उहाँले भन्नुभयो, माधव नेपाल जस्ता गद्दारलाई कुनै क्षमा गर्न सकिन्न। समर्थकहरूलाई आफ्नो घरको बारदलीबाट सम्बोधन गर्नुभएका एमाले अध्यक्ष ओली आफूलाई प्रधानमन्त्रीबाट अकारण हटाइएको दावी गर्नुभयो। जनादेशबाट होइन, परमादेशबाट काम गर्न नसकेर होइन। उहाँले भन्नुभयो, देशको विकास गरेर, राष्ट्रलाई एकजुट बनाएर, संविधान कार्यान्वयन गराएर, सर्वस्वीकार्य बनाएर, विकास अगाडि बढाएर, अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि अगाडि बढाएर काम गर्दा गर्दै जाली झेलीहरूको जालझेल, कपट, षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर हटाइयो। तर आफूले देशका लागि राम्रो काम गरेको र विकास गरेकाले ग्लानि नभएको निवर्तमान प्रधानमन्त्री ओलीले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टी विभाजन रोक्ने प्रयास नगर्न आफूलाई धम्कीपूर्ण फोन आएको बताउनु भएको छ। उहाँले कार्यदलमा एमाले विभाजन रोक्ने प्रयास नगर्न आफूलाई केही राजनीतिक दलका नेताहरूबाट दबाव र धम्कीपूर्ण टेलिफोन आएको बताउनुभयो। बुधबार विज्ञप्ति जारी गर्दै रावलले भन्नुभएको छ, एमाले कतै विभाजनबाट रोकिने पो हो कि भनेर कतिपयलाई देखिने र बुझिने गरी
लागिरहेको रिङ्गाटाको पर्दा उघारिदिउँ कि जस्तो पो लाग्छ। एमाले कार्यदलले असार 27 गते राति पार्टी एकताको सहमति गरेको थियो। माधव नेपाल समूहका नेता रावलको ओलीसँग निकटता बढेको र उनले पदकै लागि कार्यदलमा सहमति गरेको भन्दै टिप्पणी भइरहेका छन्। तर उहाँले आफ्नो चरित्र हत्या गर्न भ्रामक समाचार प्रकाशित गरिएको बताउनुभयो। एमाले नेता रावलले 20 असारमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटारमा भेटेको कुरा वरिष्ठ नेता माधव कुमार नेपाल र रघुजी पन्तलाई जानकारी गराएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। उहाँले ओलीसँगको भेटमा पदका बारेमा छलफल नै नभएको समेत बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएको विषयलाई भारतीय अखबारहरूले प्राथमिकताका साथ प्रकाशित गरेका छन्। प्रमुख अंग्रेजी दैनिकहरूले सम्पादकीय नै लेखेका छन्। द इन्डियन एक्सप्रेसले आफ्नो सम्पादकीयमा संसद भङ्गको विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले पक्षधरता देखाएको उल्लेख गरेको छ। सो सम्पादकीयमा भनिएको छ, राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीले चाहे अनुसार नै फेरि संसद भङ्ग गरेर खुल्ला पक्षपाती कदम चालिन्। देउवाले 275 मध्ये 149 जनाको हस्ताक्षर उजाउँदा पनि प्रधानमन्त्री गर्न अस्वीकार गरिन्, जुन आश्चर्यजनक थियो। सो सम्पादकीयमा नेपाली कांग्रेस र देउवा कुनै अपरिचित व्यक्ति नभएको र भारतीय राजनीतिक संस्थापनको परम्परागत मित्र भएको समेत उल्लेख गरिएको छ। सम्पादकीयमा भनिएको छ, पश्चिम लद्दाख क्षेत्रको लाइन अफ कन्ट्रोलमा चिनिया सेनाको सम्बन्धमा भारत हाई अलर्टमा रहेको समयमा काठमाडौँ मित्र हुँदा यसले निश्चय नै सहयोग गर्छ। नयाँ दिल्लीले देउवासँगको मित्रतालाई धेरै बढाई चढाई गर्न नहुने र उनीहरूसँग अस्वाभाविक अपेक्षा पनि गर्न नहुने समेत उल्लेख गरेको छ। सम्पादकीयमा भनिएको छ, नेपालका कुनै पनि राजनीतिज्ञले दिल्लीसँग नजिकको सम्बन्ध भएको देखाउन सक्दैनन्। काठमाडौँको कुनै पनि सरकारले भारतसँग जति नजिकको सम्बन्ध भए पनि चीनलाई इन्कार गर्न सक्दैन, किनकि चीनले नेपालको पूर्वाधारमा धेरै लगानी गरेको छ। टाइम्स अफ इन्डियाले आफ्नो सम्पादकीयमा नयाँ दिल्लीले नेपालको राजनीतिक घटनाक्रमका सम्बन्धमा तटस्थ अडान लिनुपर्ने र भारतमा विकासका परियोजनाहरूलाई गति दिनुपर्ने उल्लेख गरेको छ। सो पत्रिकाले नयाँ दिल्लीले सन् 2015 मा संविधान जारी गरेपछि जस्तो हस्तक्षेप गरेको थियो त्यसो गर्न नहुने उल्लेख गरेको छ। सो सम्पादकीयमा भनिएको छ, सन् 2015 को हस्तक्षेपले नेपाली समाजको एक हिस्सालाई चीनतर्फ धकेल्यो। द हिन्दुस्तान टाइम्स दैनिकले नेपालको प्रजातन्त्रलाई न्यायालयले उद्धार गरियो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। सो पत्रिकाले भारतले केपी ओलीलाई समर्थन गरेर आफै प्रजातान्त्रिक मूल्य र मान्यताको गलत दिशामा उभिएको तर अब त्यो कोर्स परिवर्तन गर्नुपर्ने उल्लेख गरेको छ। नेपालको अदालतले संविधानवादलाई अगाडि बढाएको भन्दै सो पत्रिकाले अब भारतले आफ्नो कोर्स परिवर्तन गर्नुपर्ने उल्लेख गरेको छ। दर्शक महानुभाव, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा भारतका धेरै मिडियाहरूले सम्पादकीय नै लेखे र कांग्रेस र देउवा भारतका परम्परागत मित्र हुन् पनि भने। सँगसँगै यता शेरबहादुर देउवाको निवास नै पुगेर भारतीय राजदूतले भेटघाट पनि गरेका छन्। यो विषयलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका उपसभापति विजय कुमार कक्षदार विशेष अदालतमा हाजिर हुनुभएको छ। ललिता निवास जग्गा प्रकरणमा मुछिनुभएका उहाँ बुधबार अदालतमा हाजिर भएको उपरजिस्ट्रार पुष्पराज पाण्डेयले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076 मा कक्षदार सहित 175 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार निवारण ऐन 2059 अनुसार मुद्दा दायर गरेको थियो। कक्षदार सँगै पूर्व मन्त्री द्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठलाई पनि मुद्दा दायर गरिएको थियो। श्रेष्ठ 5000 रुपैयाँ धरौटीमा छुट्नु भएको छ भने जोशीलाई साधारण तारिखमा अदालतले छोडेको छ। प्रतिवादी मध्ये 3 जना पूर्व सचिव थिए। उनीहरूमध्ये पूर्व सचिव दीप बस्नेतलाई अदालतले थुनामा पठाएको छ। पूर्व सचिव द्वय दिनेश हरि अधिकारी र छविराज पन्तला 5-5 लाख रुपैयाँ धरौटीमा छुटेका थिए। 50 करोड भन्दा बढी बिगो माग दाबी गरिएका भाटपाटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई 2 करोड धरौटीमा छाडिएको थियो। सर्वोच्च अदालतले कालीगण्डकी नदीको प्राकृतिक बहाव रोक्ने गरी कुनै पनि काम नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासले कालीगण्डकी नदीको प्राकृतिक बहावलाई पथान्तरण डाइभर्सन गरी रिजर्भयर बनाउने, प्रदूषण गर्ने, नदीजन्य पदार्थहरू निकाल्ने, शालिग्राम चोरी निकासी तथा विनाश गर्ने लगायत प्राकृतिक बहाव र पर्यावरण प्रतिकूल हुने गरी कुनै पनि काम नगराउन अन्तरिम आदेश दिएको हो। सरकारले कालीगण्डकी नदी डाइभर्सन आयोजना अगाडि बढाउन लागेपछि वातावरण संरक्षण कर्मी, कानुन व्यवसायीले कालीगण्डकी नदी संरक्षणका लागि विभिन्न आदेश माग गर्दै
रिट दायर गरेका थिए। उक्त रिटमाथि मंगलबार सुनवाई गर्दै प्रधान न्यायाधीश चौबराको इजलासले काली गण्डकी नदी धार्मिक, ऐतिहासिक तथा पर्यावरणीय महत्वको देखिएकाले यो रिट निवेदकको अन्तिम टुङ्गो नलाग्दासम्म काली गण्डकीको बहाव रोक्ने र पर्यावरण प्रतिकूल हुने गरी काम नगर्न अन्तरिम आदेश समेत दिएको हो। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले पद बहाली गर्नुभएको छ। पदभार ग्रहण गर्दै देश र जनताको सपना पूरा गर्न आत्मसात गरौं, राम्रो परिणाम निकाल्न लाग्नुपर्ने उहाँको भनाइ छ। जनताको छोरी हुँ, जनताको जनयुद्धबाट यहाँसम्म आएको हुँ, काम गर्न सरल छु, मिलेर काम गरौं। उहाँले भन्नुभयो, जनताका काम गरौं, मसँग व्यक्तिगत कुनै स्वार्थ छैन, मेरो एउटै स्वार्थ परिणाम निकाल्ने गरी काम गर्ने मात्र हो, उहाँको भनाइ रहेको छ। काममा कुनै पूर्वाग्रह नराख्ने तर परिणाममुखी काम निकाल्नु पर्ने उहाँले बताउनुभयो। लक्ष्य राख्ने तर लक्ष्य पूरा नगर्ने पक्ष सुधारेर अगाडि बढ्न उहाँले सुझाव दिनुभयो। कहिले लोड सेडिङ नहुनेमा जोड दियौं, बिजुली बत्ती बाल्नै नपाउनेहरू छन्, उनीहरूसँग बिजुलीको पहुँच चाँडो पुर्याउनुपर्छ, उहाँले भन्नुभयो। कृषि प्रधान देश भनिए पनि सिंचाईको समस्या ठूलो भएको भन्दै मन्त्री भुषालले सबै कृषि योग्य ठाउँमा 12 महिना नै सिंचाई पुर्याउन लाग्नुपर्ने बताउनुभयो। अहिले बाढी पहिरो र भूक्षय बढेको छ, हामीले हाम्रो जिम्मेवारी पूरा गरेर विभिन्न निकायसँग समन्वय गरेर यसको रोकथाम तथा नियन्त्रणमा सक्दो कदम चाल्नुपर्छ, उहाँको भनाइ रहेको छ। मोरङको रङ्गेलीमा शिशु हत्याको आरोपमा प्रहरीले उनकी आमासहित परिवारका 4 जनालाई पक्राउ गरेको छ। सोमबार राति जन्मिएकी छोरीको हत्या गरी पसलभित्र गाडेको आरोपमा शिशुको आमा र बाबुसहित 4 जना पक्राउ परेका हुन्। मोरङको रङ्गेली नगरपालिका 5 आँपगाँछीकी 25 वर्षीय खुशबु मण्डलले सोमबार राति करिब 8 बजे घरमै छोरी जन्माएकी थिइन्। खुशबुका बुबा आमाले सञ्चालन गर्दै आएको मदिरा पसलभित्र शिशुको शव गाडेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका मोरङका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। खुशबुको घर र मदिरा पसल करिब 500 मिटरको दूरीमा छ। घटना लुकाउन श्रीमान र आमा बुबाको हात देखिएको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीले खुशबु, उनका श्रीमान अरुण मण्डल, खुशबुका बुबा नागेश्वर मण्डल र आमा उर्मिला मण्डल पक्राउ परेका छन्। पक्राउ परेका 4 जनालाई कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार खुशबुका श्रीमान वैदेशिक रोजगारीका लागि मलेसियामा थिए र हालै घर फर्किएका थिए। राधी जलविद्युतको हकप्रद शेयर र बोनस प्रस्ताव साधारण सभाले पारित गरेको छ। कम्पनीको मंगलबार सम्पन्न भएको साधारण सभाले सञ्चालक समितिबाट प्रस्तावित बोनस र हकप्रद शेयर जारी गर्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको हो। गत आर्थिक वर्षको नाफाबाट शेयर धनीलाई वितरण गर्न प्रस्ताव गरेको चुक्ता पुँजीको 36.5% बोनस शेयर र बोनसपछि कायम हुने पुँजीको 147.52% 95,35,760 किता हकप्रद शेयर जारी गर्ने प्रस्ताव पारित गरेको थियो। सभामा कम्पनीको सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण प्रतिवेदन, आर्थिक वर्ष 2077-78 का लागि लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक तोक्ने लगायतका एजेन्डाहरू पनि पारित गरेको छ। यसैबीच बोनस पश्चात राधी विद्युत कम्पनीको चुक्ता पुँजी 64,64,04,622 रुपियाँ पुगेको छ भने हकप्रद शेयर पछि चुक्ता पुँजी 1,60,00,00,000 रुपियाँ पुग्ने जनाइएको छ। नेपाल बंगलादेश बैंकबाट मुख्य लगानीकर्ता बाहिरिने भएका छन्। बैंकमा 40.09% शेयर रहेको बंगलादेशको आईएफआईसी बैंकले आफ्नो स्वामित्वको सम्पूर्ण शेयर बिक्रीका लागि आवेदन दिएको बैंकले जनाएको छ। सोमबारको बैंक सञ्चालक समिति बैठकमा आईएफआईसीले आफ्नो स्वामित्वमा रहेको 40.9% अर्थात् 3,68,27,426 किता शेयर बिक्रीका लागि आवेदन दिएको थियो। आईएफआईसीले आर्थिक वर्ष 2077-78 मा कुनै बोनस शेयर प्राप्त भएमा समेत संस्थापक शेयरहरू बिक्री गर्नका लागि आवेदन दिएको छ। नेपाल राष्ट्र बैंकको निर्देशन, यस बैंकको प्रबन्ध पत्र तथा नियमावली र आईएफआईसी बैंकसँग रहेको संस्थापक शेयरहरू खरिद गर्ने पहिलो हक विद्यमान अन्य संस्थापक शेयर धनीहरूको हुने भएकाले नेपाल राष्ट्र बैंकको निर्देशनको अधीनमा रही उपयुक्त शेयर बिक्री गर्न लागेको बैंकले राष्ट्र बैंक लगायतका नियमनलाई लेखेको पत्रमा उल्लेख छ। उक्त शेयर खरिदका लागि इच्छुक संस्थापक शेयर धनीहरू सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र व्यक्तिगत विवरणसहित आवेदन दिनुपर्ने जनाइएको छ। तालिबानका एक वरिष्ठ नेताले आफूहरूले अफगानिस्तानी सैनिकसँग युद्ध गर्न नचाहेको तर उनीहरूले आत्मसमर्पण गरेको
हेर्न चाहेको बताएका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीले आफ्नो रिपोर्टमा यस्तो उल्लेख गरेको छ। समाचारमा उल्लेख गरिए अनुसार तालिबानले टर्कीलाई पनि अफगानिस्तानमा आफ्नो सैनिक संख्या नबढाउन चेतावनी दिएको छ। तालिबानले अफगानिस्तानको अधिकांश क्षेत्रलाई आफ्नो कब्जामा लिएको छ। विदेशी सैनिक फिर्ता जान थालेसँगै तालिबानको नियन्त्रण अफगानिस्तानमा तीव्र गतिमा बढेको छ। अफगानिस्तानमा अब केही शहर मात्र अफगानी सैनिकको नियन्त्रणमा बाँकी रहेका छन्। अब यी क्षेत्रमा आवश्यक सामग्रीहरू केवल हवाई जहाजबाट पठाउनु पर्ने अवस्था आएको छ। तालिबानका प्रवक्ता आमिर खान मुत्ताकीले भनेका छन्, अब युद्ध पहाडी र विकट क्षेत्रबाट शहरी क्षेत्रसम्म आइपुगेको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।